नमस्ते। मेरो नाम ग्रोवेन तौजले, म काभ्रेवासी बनेपा र आज मातृभूमिका लागि कोभिड-19 संक्रमण प्रतिकार तथा उपचार व्यवस्थापन समिति जापानको आयोजनामा भइरहेको यस योग कार्यक्रममा सबैलाई पुनः एकपटक म नमस्कार गर्न चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। यस समितिका संयोजक NRNA-ICC का निवर्तमान अध्यक्ष आदरणीय भवन भट्टज्यू, सदस्य सचिव आदरणीय जनक विक्रम शाहीज्यू, योग ध्यान कार्यक्रमको नेपाल संयोजक आदरणीय सोभिता सिमखडा र यस कार्यक्रमसँग जोडिनु भएका जापान स्थित सम्पूर्ण संघ संस्थाहरूलाई पुनः एकपटक म विशेष धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। मित्रहरू, यो समितिले यस कोरोनाको संक्रमणको बेला योगको माध्यमबाट हामी स्वस्थ लाभ लिन सकिन्छ भनेर जुन कार्यक्रमको उद्देश्यलाई प्रकाश पारेर त्यो उद्देश्यमाथि विभिन्न संघ संस्थाहरूसँग आबद्ध रहेर विभिन्न NRNA अर्थात् देश बाहिर रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूको लागि र विभिन्न व्यक्तिगत फेसबुक मार्फत, लाइभ मार्फत, पेज मार्फत यहाँले जुन कार्य गर्नुभएको छ, योगलाई, ध्यानलाई, प्राणायामलाई महत्त्व दिएर यो कोरोनाको बेलामा, यो कोभिडको बेलामा जसरी मानसिक तनावबाट हामी यही योगको बाट हामी स्वस्थ जीवन जिउन सक्छ भन्ने भावनालाई बोकेर यो कार्यक्रम सञ्चालन गर्नुभएको छ। यहाँहरूलाई पुनः एकपटक म विशेष आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। विशेष गरी NRNA-ICC का विभिन्न व्यक्तित्वहरूले, विभिन्न संघ संस्थाहरूले र देश बाहिर रहनुभएका हाम्रा विभिन्न संघ संस्थासँग आबद्ध रहेर नेपाली दाजुभाइ दिदीबहिनीले र आफ्नो व्यक्तिगत भावनाले पनि जसरी आफ्नो देश नेपालको लागि, मातृभूमिको लागि, आफ्नो कर्मभूमिको लागि, जन्मभूमिको लागि यहाँले दिनुभएको अपार सहयोग वास्तविक रूपमा यो भगवानको, ईश्वरको, प्रभु परमात्माको भावना रहित रहेको हामीले अनुभव गरेका छौं। मित्रहरू, अवश्य पनि नेपाल आमा चिच्याइरहेको छ। नेपाल आमाले त्यो सहयोगको अपेक्षा गरिरहेको छ। हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई जो देशमा रहेका छन्, जो विदेशमा रहेका छन्, आफ्नो सामर्थ्यतालाई हेरेर हरेक नेपाली दाजुभाइ दिदीबहिनीलाई यो अवस्थामा तथा जुनै पनि अवस्थामा यहाँले गरेको सहयोग अपरिहार्य रहेको छ। हामी यसप्रति पनि आभार व्यक्त गर्न चाहन्छु। यहाँहरूको भावना, यहाँहरूको हृदयलाई हामी नमस्कार गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु र आज यस कार्यक्रमलाई पूर्ण रूपले प्रभावकारिता, पूर्ण रूपले सफलता, पूर्ण रूपले भव्यताका साथ दिनको लागि पनि नेपाल स्थित र मलाई जोडिनु हुने आदरणीय बिना काफ्लेजीलाई पनि म विशेष आभार व्यक्त गर्न चाहन्छु। मित्रहरू, आउनुस् आजको यस योग अभ्यासलाई हामी सुरु गर्छौं। सब हात ज्ञान मुद्रा घुरा माथि राख्दै, आँखा बन्द गर्दै जुन भावना, जुन सद्भाव ईश्वरले दिएको छ, प्रभु परमात्माले दिएको छ, परमेश्वरले दिएको छ, त्यो भावनालाई एकछिन हामी चिन्तन गरौं। चिन्तनले जीवनको लक्ष्य र मोक्षमा पुर्याउँछ, चिन्ताले हामीलाई मृत्युको शय्यामा पुर्याउँछ। मित्रहरू, त्यसैले सांसारिक जीवनमा बसेर हामी जसरी भगवानको, ईश्वरको भक्ति गरेर योग ध्यानलाई आत्मसात गरेर हामी जुनै पनि ओहदामा रहेर, जुनै पनि नाम सम्मान इज्जतका साथ जसरी हामी आज जीवन बिताइरहेका छौं, त्यो जीवनमा रहेर हामी योगलाई आत्मसात गर्न पाउँदाखेरि भगवानलाई हामी पूर्ण रूपले धन्यवाद दिन चाहन्छु। त्यसैले आउनुस् मित्र, हामी भगवान प्रति आस्था विश्वास गर्दै भगवतमय जीवन का साथ, ईश्वरमय भावना का साथ, पावन ध्वनि ओमकार को प्रणव का साथ, वैदिक मंत्र को उच्चारण का साथ, राष्ट्र वंदना का साथ हामी अभ्यासलाई सुरुवात गर्छौं।
ॐ भूर्भुवस्सुः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमेव बन्धनात् मृत्योर्मोक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ विश्वानि देव सवितर्दुरितराणि पराशुभः यद्भद्रं तन्न आशुभः। ॐ शान्ति शान्ति शान्ति। भनिन्छ प्रेम नि ईश्वर हो, ईश्वर नि प्रेम हो। जहाँ प्रेम छ त्यहाँ शान्ति छ, जहाँ शान्ति छ त्यहाँ सत्य छ, जहाँ सत्य छ त्यहाँ आनन्द छ, जहाँ आनन्द छ त्यहाँ भगवान छ, ईश्वर छ, प्रभु छ, परमात्मा छ। आनन्द प्राप्ति नै भगवान प्राप्ति, ईश्वर प्राप्ति भनिन्छ। त्यसैले यो आनन्द प्राप्ति आफैभित्र रहन्छ। यो आनन्दको महसुस, आनन्दको अनुभूति प्राप्ति गर्नु नि त्यो परमात्माको साक्षात्कार हामी गर्न सक्छौं। त्यसैले आनन्द प्राप्तिको लागि सर्वप्रथम यो शरीर स्वस्थ हुनु जरुरी छ। जब शरीर स्वस्थ हुन्छ मानसिक तनावबाट हामी स्वस्थ रहन्छौं, र जब मानसिक तनावबाट हामी स्वस्थ रहन्छौं तब जीवनको आनन्दलाई हामी महसुस गर्न सक्छौं। र त्यो आनन्द प्राप्तिको लागि योग, ध्यान, प्राणायाम, योग ध्यानम महायज्ञम प्राणायाम परम तपः समाधि मोक्ष स्थिति, अर्थात समाधि प्राप्तिको लागि योग ध्यान जीवनको तपस्या हो। प्राणायाम जीवनको यज्ञ हो। हर दिन जसरी यो भोक लाग्छ पेटको लागि, भोक मेटाउनको लागि, जीवन जिउनको लागि हामी खाना खान्छौं, यो शरीर स्वस्थ मानसिक स्वस्थताको लागि जीवनको योग ध्यान निरन्तर सतु दीर्घकाल निरन्तर सत्कार सेवित दृढ भूमि। त्यसैले दीर्घकालसम्म निरन्तर रूपमा जसरी हर दिन हामी आर्थिक उन्नतिको लागि हामी आफ्नो कर्म गर्छौं, अफिस जान्छौं, व्यापार गर्छौं, व्यवसाय गर्छौं, विभिन्न उद्योग गर्छौं, धन्दा गर्छौं, जसरी हामी यो आर्थिक र भौतिक उन्नतिको लागि यो हामी कर्म गर्छौं, त्यसरी नै दिनको एक पटक हर दिन शरीर स्वस्थ मानसिक स्वस्थ र भगवानसँगको साक्षात्कारको लागि हर दिन योग ध्यान प्राणायाम अनि साधना। त्यसैले मित्रहरू, आज जुन संसारभरि
यो पेन्डेमिक छ, कोभिडको यो कहर छ, कोभिडको कोरोना छ, डर छ, त्रास छ, मर्ला कि भनेर, कोरोना लागेर यो जीवन समाप्त हुन्छ कि भनेर हर व्यक्ति त्रसित भएको अवस्थामा जीवन के हो त? जगत के हो त? आफ्नो भावना के हो त? ज्ञान के हो त? त्यसैले अनिश्चित यो जीवनमा निश्चित मृत्युमा अवश्य पनि एक दिन मर्नु छ, तर पनि हामी डराउँछौँ। हरेक व्यक्तिले गहिरो श्वास भर्नुहोस्, गहिरो श्वास छोडिदिनुहोस्, श्वास भर्दै जानुहोस्, श्वास छोड्दै जानुहोस्, हस्तिका प्राणायाम गर्दै जानुहोला। लामो गहिरो श्वास भर्नुहोला, आँखा बन्द गरेर लामो गहिरो श्वास भर्नुहोस् अनि गहिरो श्वास छोडिदिनुहोस्। 5 मिनट श्वास प्रश्वासको अभ्यास, हस्तिका प्राणायाम, जुन प्राणायामले फोक्सोलाई एक्टिभाइट गर्छ, सक्रिय बनाउँछ। हामीले भरेको श्वासबाट जब फोक्सो फुलिन्छ, रगत जब फोक्सो भित्र जान्छ, फोक्सोले जुन रगतलाई फिल्टर गर्छ, प्युरिफाइड गर्छ। जब फोक्सो नै इनएक्टिभ भएपछि त्यो रगत प्युरिफाइड हुन सक्दैन र अक्सिजनेटेड ब्लड जब हामी भन्छौँ, त्यो अक्सिजनेटेड ब्लड शरीरको अङ्ग अङ्गहरूमा पुग्न सकिँदैन। त्यसैले फोक्सोलाई स्वस्थ र सक्रिय बनाउनको लागि यही प्राणायाम, लामो गहिरो श्वास भर्ने, गहिरो श्वास छोडिदिने, हर श्वासमा भगवानको चिन्तन गर्ने, प्र्याक्टिस गर्दै जाने। गहिरो श्वास 3 सेकेन्ड लगाएर श्वास भर्ने, 3 सेकेन्ड लगाएर श्वासलाई छोडिदिने, 3 सेकेन्ड लगाएर श्वास भर्नुहोस्, 3 सेकेन्ड लगाएर श्वास छोडिदिनुहोस्। बिस्तारै मध्यम गतिमा गरौँ, मध्यम शक्तिका साथ। जसलाई कुनै समस्या छैन उहाँले तीव्र गतिमा गर्न सक्छौँ यो फोक्सोलाई सक्रिय पार्नको लागि। जसलाई प्रेसरको समस्या छैन, जसलाई मुटुको समस्या छैन, जसलाई आस्थमाको समस्या छैन, उहाँहरूले अलि तीव्र गतिमा फास्ट यो जसलाई कुनै समस्या छैन, तर यो अभ्यास मुटुको रोगीले, आस्थमाको रोगीले, श्वास प्रश्वासमा समस्या भएको रोगीले, प्रेसरको समस्या भएका व्यक्तिहरूले बिल्कुलै तीव्र गतिमा नगर्नु। बस गर्ने त ध्यानका साथ 3 सेकेन्ड लगाएर श्वास भर्ने, 3 सेकेन्ड लगाएर श्वास छोड्ने, लामो श्वास, बिस्तारै श्वास छोड्दै जाने। अनि विचारका साथ अवचेतन मन, सबकन्सियस माइन्ड, अवचेतन मनबाट यही भावनाका साथ कि मैले भरेको श्वासद्वारा ब्रह्माण्डमा भएको भगवानले दिएको, ईश्वरले दिएको त्यो अदम्य शक्तिलाई मैले ग्रहण गरिरहेको छु। मैले छोडेको श्वासद्वारा मेरो शरीरमा भएका विजातीय वायुहरू, विजातीय तत्त्वहरू, मेरो मानसिकता समस्या भएका जति पनि हामी शरीरभित्र रहेको समस्या छ, चाहे त्यो मानसिक समस्या होस्, चाहे विजातीयको वायुको समस्या होस्, चाहे अङ्गहरूको समस्या होस्, जे जस्तो समस्या छ यही श्वासद्वारा मैले बाहिर छोडिरहेको छु। यो अभ्यास कम्तीमा पनि 5 मिनट, जसलाई कुनै समस्या छैन, जसलाई आस्थमाको समस्या छ, जसलाई श्वास प्रश्वासको समस्या छ, उहाँहरूले मिनिमम 15 मिनट्स, 15 मिनट्स, मिनिमम 15 मिनट, 15 मिनट्स गहिरो श्वास भर्ने, गहिरो श्वास छोड्ने अनि ध्यानका साथ, चिन्तनका साथ कि हे प्रभु, जीवनको यो डर, त्रास, भय, रोग, व्याधिबाट म मुक्त भइरहेको छु। किन भन्दाखेरि मेरो साथ मेरो भगवान छ, ईश्वर छ, परमात्मा छ, परमेश्वर छ। ईश्वर अपने साथ है, डरने की क्या बात है। ईश्वर अपने साथ है,
डरने की क्या बात है, सदा सफल का साथ हमारी, हाथ में उसका हाथ है, ईश्वर अपने साथ है, डरने की क्या बात है। अनुहारमा मुस्कानका साथ आउनुहोस् मित्रहरू, श्वास भर्दै मेरो साथ मेरो भगवान छ, यो देह देवालय बनाउँदैछु, म भगवानको साक्षात्कार गरिरहेको छु, मैले विश्वास गरेको, मैले प्रार्थना गरेको, मैले पूजा गरेको, मेरो आराधना गरेको त्यो स्वरूपलाई म स्मरण गरिरहेको छु। कति आनन्द छ यो जीवन, कति सुन्दर छ यो जीवन। भगवान प्रतिको विश्वास, भगवान प्रतिको आस्था, ईश्वर प्रतिको सेवा, जे शब्द बोल्छौं, चाहे संगीतमा होस्, चाहे भावनामा होस्, चाहे भगवान रामको रामलीला, भगवान कृष्णको कृष्ण लीला हामी गर्छौं, बस त्यही प्रभु परमात्माको लागि। चाहे जे हामी आर्थिक उन्नति प्रगति गर्छौं, त्यही प्रभु परमात्माको लागि। चाहे हाम्रो नाम सम्मान इज्जत गर्छौं, त्यही प्रभु परमात्माको लागि। त्यही भगवानको ईश्वरको भावनाबाट आज हामी जुन मान सम्मान पाएका छौं, त्यही परमेश्वरको, त्यही भगवानको कृपा। यिनै भावनाका साथ श्वासलाई भर्दै जाने, भर्दै जाउँ श्वास, फोक्सो पनि सक्रिय हुँदै जाओस्। श्वास भर्दै प्रभु परमात्माको पनि सुमिरन गर्दै जाउँ, श्वास छोड्दै तिनै भावनामा डुब्दै जाउँ, डुब्दै जाउँ, डुब्दै जाउँ, ताकि जीवनको यथार्थ ज्ञानलाई हामी प्राप्त गर्न सकौं कि हे प्रभु, यो श्वास सँगसँगै मेरो शरीरको त्यो अंग पनि स्वस्थ हुँदैछ। यो श्वास प्रश्वासको अभ्यासबाट मेरो शरीरका हरेक अंगहरू स्वस्थ बनिरहेको छ र मेरो विचार, मेरो भावना, मेरो अवचेतनबाट निस्केको त्यो भावनालाई मैले हृदयदेखि आत्मसात गरिरहेको छु, ताकि मेरो शरीर हलुका भएको छ। म भगवानको सानिध्यलाई महसुस गरिरहेको छु। यही अभ्यास सँगसँगै भर्नुस् गहिरो श्वास, भर्नुस् गहिरो श्वास छोडिदिनुस्, प्रभु परमात्माको सुमिरन गर्दै यो 5 मिनेट बिना रुकावट, 5 मिनेट नन स्टप हामी गर्दै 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 श्वास भर्दै, श्वास छोड्दै, श्वास भर्दै, श्वास छोड्दै। पिट्युटरी ग्ल्यान्ड टाउकोको टुप्पोदेखि झन्न भएको महसुस हुँदै जान्छ हामीलाई पाइतालासम्म। शरीरमा एक प्रकारको भाइब्रेट, एक प्रकारको करेन्ट लागेको जस्तो महसुस हुँदै जान्छ यो प्राणायाम गर्दै जाँदा। जब यो महसुस हुन्छ तब हामीलाई यो अनुभूति हुन्छ मेरो अंगहरू सक्रिय बनेको छ, हरेक नस नाडी सक्रिय बनिरहेको छ। त्यो अनुभव, त्यो अनुभूति यो अभ्यासबाट हामी प्राप्त गर्न सक्छौं। विश्राम, शान्त हुनुहोस्। यसपछि हामी यही ध्यानका साथ कपालभाति प्राणायाम। कपाल माने टाउको, भाती माने तेज, ओज, प्रकाश। त्यसैले योगी सांसारिक जीवनमा बसेर आर्थिक उन्नति प्रगति सँगसँगै घर परिवारको आमा बुवा दाजु भाइ सम्पूर्ण परिवारसँग खुशीका साथ बसेर आध्यात्मिक उन्नति र प्रगति जब हामी गर्छौं, त्यो सांसारिक जीवनको योगी जीवन मानिन्छ मित्रहरू। त्यसैले सांसारिक जीवनमा बसेर हामी योगी जीवन जिउन सक्छौं, आर्थिक उन्नति, व्यापार व्यवसाय, उद्योग धन्दा जे जसो। त्यसैले पेट, कपालभाति प्राणायाम, नाभिको भाग, मणिपुर चक्र, डाइजेस्टिभ सिस्टम, यसलाई सक्रिय पार्नको लागि र पेटको सबै अंगहरू, पेटभित्र रहेको अंगहरूलाई एक्टिभ बनाउनको लागि। किन भन्दाखेरि यो यही पेटबाट रोग लाग्छ, यही पेटमा भोक लाग्छ। किन भोक लाग्दा हामी आँखा देख्दैनौं, जथाभावी खान्छौं, के खाने के नखाने, कसरी खाने, कसरी पानी पिउने, कसरी खाना खाने, यी सबै कुरा हामी भुलेका छौं। हाम्रो प्राचीन पद्धतिलाई हामीले भुलेका छौं। कति सुन्दर छ हेर्नुस्, घाम अस्ताउन अगाडि खाना खाने, खाना खाएको 2 घण्टा पछि सुत्न जाने, बिहान सूर्य उदाउन 2 घण्टा अगाडि उठ्ने,
त्यसपछि पानी पिउने, शोधन गर्ने, ध्यान गर्ने, चिन्तन गर्ने, अभ्यास गर्ने अनि दिनभरि आफ्नो कर्म गर्ने। यस्तो पद्धतिलाई हामीले बिर्स्यौं। आज विलासिनताको जीवनलाई हामीले मनन गर्यौं, तर आज हामी रोगी भयौं, भोगी भयौं अनि रोग लाग्यो। विभिन्न हुने नहुने खानेकुरा यही मुखबाट पसाएर यही पेटलाई रोग निम्त्यायो। 80 देखि 85% रोग यही पेटबाट हुने गर्छ र यही पेटलाई स्वस्थ बनाउने ध्यानका साथ त्यो उपाय हो कपालभाति प्राणायाम। यसको विधि श्वास मुख बन्द, क्लोज योर माउथ, जस्ट ब्रीथ आउट फ्रम नोज, अर्थात नाकबाट हामी श्वासलाई छोडिदिन्छौँ। एकैचोटि श्वास बाहिर, पेट भित्र, नाभिको भाग। मध्यम गति, सबैलाई हुने मध्यम गति। एक सेकेन्डमा एक पटक मध्यम गति, एक सेकेन्डमा एक पटक, एक मिनेटमा 60 पटक, 5 मिनेटमा 300 पटक, मिनिमम 300 टाइम्स। आँखा बन्द गरेर मानसिक तनावबाट मुक्त रहेर ध्यानका साथ अभ्यास मात्र रोगको लागि ध्यानात्मक प्राणायाम, मेडिटेशनका साथ ध्यान यही श्वासमा लगाउने, मन भगवानमा लगाउने, प्र्याक्टिस पेट श्वास एकै साथ। गर्दै जानुहोला। यहाँहरू जो लाइभसँग आबद्ध हुनुभएको छ, यो जो हरेक पेजबाट हरेक व्यक्तिले जसरी लाइभमा आबद्ध रहेर हरेक व्यक्तिहरू रहनु भएको छ, म सँगै यो अभ्यास गर्दै जानुहोला। आँखा बन्द गर्दै अभ्यास गर्दै जाउँ, निरन्तर निरन्तर बिना रुकावट 5 मिनेट र ध्यान त्यही परमात्मातिर लगाउँदै प्रार्थनाका साथ कि आज म जे छु त्यही भगवानको कृपाले छु। म आज जे जस्तो अवस्थामा छु त्यही ईश्वरको कृपा हो। त्यसैले जीवनको घमण्ड, जीवनको अहंकारबाट हामी मुक्त हुनको लागि त्यही परमात्माको ध्यान। मेरे आपकी कृपा से सब काम हो रहा है, मेरे आपकी कृपा से सब काम हो रहा है। करते हो मेरे मालिक, करते हो मेरे मालिक, मेरा नाम हो रहा है, मेरा आपकी कृपा से सब काम हो रहा है। मलाई बडो कहिलेकाहीँ खुसी लाग्छ। यद्यपि हाम्रा नेपाल योग ध्यान कार्यक्रमका नेपालका संयोजक आदरणीय शोभिता सिमखडा, जो विभिन्न आफ्नो पेशामा नाम कमाएर आज भगवानको सेवाको लागि जसरी अध्यात्म क्षेत्रमा लागेर जुन भावनाले ओतप्रोत गरेर यो क्षेत्रमा प्रवेश गरेको छ, वास्तविक रूपमा त्यही भगवानको कृपा हो, त्यही ईश्वरको कृपा हो। धन्यवाद दिन चाहन्छु म विशेष गरी हाम्रा संयोजक शोभिता सिमखडाज्यूलाई। उदाहरणीय जीवन, उदाहरणीय भावना, अध्यात्ममा जस्तो आनन्द अरू कहीँ छैन। जसरी प्रोफेसनलको रूपमा उहाँ हिँड्नुभयो, देशको नाम राख्नुभयो र आज यही आध्यात्मिक उन्नतिको पथमा रहेर देशको नाम सँगसँगै समाजको कल्याणको बाटोमा हिँड्नुभयो। त्यसै गरी सम्पूर्ण हाम्रा विभिन्न सङ्घ संस्थामा लाग्नुभएका एनआरएनए का विभिन्न व्यक्तित्वहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हाम्रा जनकजी
जो अहिले जुममा पनि आबद्ध भइराख्नु भएको छ। मलाई आशा र विश्वास छ हाम्रा निवर्तमान अध्यक्ष भवन भट्टज्यू, जसको आफ्नो उहाँले इनिसिएट गरेर विभिन्न व्यक्तिहरूलाई जोडेर आज नेपालको लागि सहयोग सँगसँगै योग र ध्यानलाई महत्त्व दिनुभयो। धन्यवाद छ यहाँलाई। प्रभु ईश्वर भगवानले सदैव यो भावना प्राप्त भइरहोस्। कपालभाती प्राणायामका साथ, यिनै भावनाका साथ उदाहरणीय, किन भन्दाखेरि मित्र, मरेपछि त्यसको गुणगान गाउने होइन, त्यसको फाइदा छैन मरिसकेपछि। जिउँदोमै जसले समाजको लागि राम्रो काम गर्छ बस त्यसैको गुणगान गाउने हो। त्यसैलाई नि हामीले मनदेखि, भावनादेखि, पवित्र भावले प्रेम र सद्भाव प्रकट गर्ने हो मित्रहरू। त्यसैले हाम्रो समाजको यो प्रकृतिलाई हामीले हेरेर समाज रूपान्तरणको अभियानलाई पनि हामी यही योगको ध्यान माध्यमबाट हामीले गर्नु जरुरी छ। त्यसैले मरेपछि त जति तपाईको उहाँको गुणगान गाओस्, बिचरा सुन्नेवाला छैन। छोडिसक्छ, न कानले सुन्छ, न आँखाले देख्छ, न मनले महसुस गर्छ। तर बाँचुन्जेल, जीवन्त हुन्जेल ती व्यक्तिहरूले गरेको कार्यलाई हामीले उदाहरणीय रूपमा प्रशंसा गर्यौं भने अवश्य पनि ती व्यक्तिले सुन्नेछ, ती व्यक्तिको भावनामा प्रफुल्लता हुनेछ। र त्यही हरेक व्यक्तिले एकले अर्कालाई दिने प्रेम र सद्भाव हो। गर्दै जानुहोस् कपालभाती प्राणायाम। त्यसैले जीवनको यो महत्त्व भावलाई हामीले गुरुहरूले दिएको यो ज्ञानलाई हामीले आत्मसात गरेर आज जीवन परिवर्तन, समाज रूपान्तरण, देशको सेवा, राष्ट्रको सेवा, भगवानको सेवालाई जसरी आज हामी आध्यात्मिक भावनाद्वारा, योगको भावनाद्वारा, प्राणायामको भावनाद्वारा, साधनाको भावनाद्वारा आज हामी ओतप्रोत भएका छौं। भगवानलाई धन्यवाद छ, हामी सौभाग्य बनेका छौं। चलाउँदै गर्नुहोला, श्वास बाहिर पेट भित्र, हर श्वासमा प्रभु चिन्तन, हर श्वासमा प्रभु भक्ति, हर श्वासमा प्रेम, हर श्वासमा उमंग, उत्साह, जोश, जाँगर, आत्मविश्वास, आत्मबल, आत्मा भावना। त्यसैले जीवनको सबैभन्दा ठूलो औषधि भनेको आत्मविश्वास, सबैभन्दा ठूलो रोग भनेको चिन्ता, तनाव, डिप्रेसन, डर, त्रास। त्यसैले यो डर र त्रासबाट मुक्तिको बाटो हो ध्यान, प्राणायाम सँगसँगै, अभ्यास सँगसँगै चलाउँदै जाउँ ध्यानका साथ, उमङ्गका साथ, हाँस्दै परमात्माको सानिध्यलाई प्राप्ति गर्दै। आँखा बन्द, धार सीधा, घाँटी सीधा, मेरुदण्ड, स्पाइनल कर्ड, हेड एन्ड नेक स्ट्रेट, सीधा। हरेक अभ्यासमा धारलाई सीधा चलाउँदै जानुहोस्। रोगबाट मुक्त हुनेछौँ हामी, भोकबाट मुक्त हुनेछौँ, शोकबाट मुक्त हुनेछौँ। जीवनको शस्त्र हामी प्राप्त गर्नेछौँ, जीवनको अस्त्र प्राप्त गर्नेछौँ र जीवनको यो शस्त्र र अस्त्रबाट शास्त्र हामी प्राप्त गर्न सक्नेछौँ मित्रहरू। सांसारिक जीवनमा बसेर पनि शास्त्रको भावनालाई हामी आत्मसात गर्न सक्नेछौँ। प्रयत्न गरौँ, प्रयास गरौँ, हामी ध्यानी ज्ञानी तपस्वीहरूको त्यो भावनालाई बुझौँ, हामी त्यसमै डुब्ने प्रयास गरौँ। डुब्दै जाउँ ध्यानका साथ, उमङ्गका साथ, आनन्दका साथ, आनन्दको प्राप्तिलाई अनुभूतिका साथ। जसलाई कुनै समस्या छैन 5 मिनेट, डायबिटिज, मधुमेह, पाचन प्रणालीको समस्या, कब्जियत, कन्स्टिपेसन, ग्यास्ट्रिक, पेटमा विभिन्न समस्या, फ्याटी लिभर, यो समस्यालाई मुक्तिको उपाय बसी बसी प्राणायाम, कपालभाती प्राणायाम। आउनुहोस् एकछिन हामी रिल्याक्स गर्छौं, थोरै सूक्ष्म व्यायाम गर्छौं, माइक्रो एक्सरसाइज। घुँडाको समस्या हुनेलाई पनि फाइदा, शरीरको हलुकोपनलाई पनि हामी महसुस, खुट्टाका ती पाइतालाहरूलाई हामी यसरी तन्काउने छौं, श्वास भर्दै श्वास छोड्दै, श्वास भर्दै श्वास छोड्दै। मित्रहरू, यहाँहरूको आनन्दको भाइब्रेसन
यहाँहरूको उमङ्गको भावना मैले नदेखे तापनि म महसुस गर्न सक्छु। यहाँहरू हाँसिराख्नु भएको छ, मुस्कुराइराख्नु भएको छ, अभ्यास गरिराख्नु भएको छ। आफ्नो घर घरमा बसेर यो लाइभ प्रोग्रामलाई यहाँले शेयर गरिराख्नु भएको छ। यो लाइभ प्रोग्रामलाई यहाँले अनुसरण गरिराख्नु भएको छ। घुमाउनुस् गोल गोल, श्वास भर्दै श्वास छोड्दै बिस्तारै। हरेक अभ्यासको आफ्नै महत्त्व हुन्छ। यो घुँडाको लागि उत्तम मानिन्छ, यो पाइतालाको लागि, ज्वाइन्टको लागि अति उत्तम मानिन्छ। त्यसैले अब यसरी हामी पकड्छौँ थोरै पेटको लागि, ओबेसिटीको लागि। बिस्तारै श्वास भर्दै तल झुक्छौँ, श्वास छोड्दै माथि, श्वास भर्दै तल, श्वास छोड्दै माथि। कम्तीमा पनि जसको मोटापन छ, ओबेसिटी, उहाँले 25 पटक अर्थात् क्लकवाइज एन्ड एन्टी क्लकवाइज, उल्टा 25 पटक यसरी अनि उल्टा 25 पटक यसरी एन्टी क्लकवाइज। जसलाई पेट घटाउनु छ, जसमा पेटमा लागेको बोसो हटाउनु छ, जसको शरीर दुर्बलता छ, सबलतातिर ल्याउनको लागि माइक्रो एक्सरसाइज, चक्की पिस्ने, गोल गोल घुमाउनुस् यसरी। मेहनतका साथ, उमङ्गका साथ, हाँस्दै खेल्दै रमाउँदै प्यासनका साथ म यो अभ्यास गरेर छु। म गर्दैछु यो अभ्यास। मेरो शरीरमा कुनै थकान छैन, मेरो शरीरमा कुनै दुर्बलता छैन, त्यो सबलताले मेरो शरीरमा वास गरेको छ। यही भावनाका साथ गर्दै जानुस्। थोरै शरीरलाई आनन्दले एकछिन यसरी हामी खुट्टा फैलाइदिन्छौँ, खुट्टा फैलाइदिन्छौँ। हातलाई सिधा पार्छौँ, दायाँ हातले बायाँ खुट्टाको बुढेउठा पकड्छौँ, माथि हामी दृष्टि लगाइरहन्छौँ। एकछिन आसनमा हामी बसिरहन्छौँ। मोटापनको लागि, ओबेसिटीको लागि अति उत्तम अभ्यास, डायबिटिजको लागि, मधुमेहको लागि, पेटको लागि। यसमा हामी यसरी तीव्र गतिमा गर्न सक्छौँ। तीव्र गतिमा गर्दै जाउँ। घुँडा सिधा, खुट्टा सिधा, उठाएको हातमा हामी दृष्टि लगाउँदै जान्छौँ। बिस्तारै आफ्नो क्षमता अनुसारलाई, शक्तिलाई कहिले पनि अतिक्रमण नगर्नु, जबरजस्ती कुनै पनि अभ्यास नगर्नु। सरलताका साथ अभ्यास गर्दै जाउँ। ध्यानका साथ, आनन्दका साथ, मस्तीका साथ, मनदेखि उमङ्गका साथ चलाउँदै जानु होला। यसरी चलाउँदै जानुस्। पेटको लागि, कम्मरको लागि भनिन्छ नि, बारुली कम्मर भाँचन, बारुली जस्तो कम्मर, बारुली जस्तो कम्मर प्राप्तिको लागि चटक्क बनेको कम्मर, फिटिङ शरीर, उमङ्गको शरीर, जोस र जाँगरको शरीर। त्यसैले फिजिकली पनि फिट, मानसिक पनि फिट, अनि हर चीजको सेट गर्नको लागि फिजिकल सेटिङ, मानसिक सेटिङ। त्यसैले यो सेटिङलाई प्राप्तिको लागि यो अभ्यास हल्का तरिकाले आउनुस्, जोड्नुस् खुट्टा यसरी। अलि भित्रसम्म तान्नुस्, भित्रसम्म तान्नुस् अनि चलाउनुस्। गोराच्छासन, द बटरफ्लाई, पुतली आसन। पुतली आसन प्रोस्टेट ग्ल्यान्डको समस्या हुन नदिनको लागि पुरुष दाजुभाइहरूको लागि, महिला दिदीबहिनीहरूको पाठेघरको लागि पनि उत्तम मानिन्छ यो अभ्यास। त्यसैले आनन्दका साथ यो अभ्यास पनि गर्दै जानुहोला। योग प्राणायाम गर्नको लागि कम्तीमा पनि 4 देखि 5 घण्टाको डिफरेन्स हुनुपर्छ खाना खाएको। खाना खाना साथ कुनै पनि अभ्यास नगर्नु, खाना खाएर गर्नु पनि एउटै अभ्यास छ, त्यो हो वज्रासन। यहाँलाई हामी त्यो पनि प्रस्तुत गर्छौँ। त्यसैले खाना खाइसकेपछि गर्ने एउटै अभ्यास छ योगमा, त्यो हो वज्रासन। प्राणायामको लागि कम्तीमा 3 देखि 4 घण्टा र अभ्यासको लागि, आसनको लागि कम्तीमा पनि 5 घण्टा। त्यसैले मित्रहरू, अभ्यास गर्ने बेलामा पनि विचार गर्नुस् कि जथाभावी नगर्नुस्। सावधानी अपनाएर, प्रिकसन अपनाएर योग साधना गर्नुहोला। आफ्नो शरीरको क्षमता, आफ्नो रोग अनुसारको भावनालाई यहाँले बुझेर अभ्यास गर्नुहोला। त्यसैले कपालभाती प्राणायाम कसले नगर्ने? 6 महिनासम्म जसले अपरेसन गरेको छ स्थिति, दिदीबहिनीहरू महिनावारीको अवस्थामा धेरै मासिक धर्ममा
धेरै गाह्रो हुन्छ त्यो अवस्थामा बिल्कुलै नगर्ने, प्रेग्नेन्ट अवस्थामा कपालभाती प्राणायाम बिल्कुलै नगर्ने। यसरी यो कुरालाई हामीले बुझेर योगमा साधना गर्नु जरुरी छ। आउनुहोस् अब गर्छौं, यसपछि हामी गर्छौं बाह्य प्राणायाम। बाह्य प्राणायाम ग्यास्ट्रिकको लागि, विजातीय वायु तत्त्वको बाहिर निकाल्नको लागि, पेटको लागि बाह्य प्राणायाम हामी गर्छौं। श्वास पुरै छोडेर पेटलाई भित्र तान्छौं यसरी। श्वासलाई होल्ड गर्छौं अनि जब श्वास फेर्नुपर्छ बिस्तारै पेटलाई बाहिर निकालेर बिस्तारै श्वास भर्छौं अनि फेरि श्वास छोडिदिन्छौं। बाह्य प्राणायाम। पेट नरम हुनु जरुरी छ मित्रहरू, छाला नरम हुनु जरुरी छ। यो प्राप्त गर्छ प्राणायाम। त्यसैले पेटमा हाम्रो बार, हाम्रो बोसो भनेको म्याक्सिमम 2 इन्ची नभए 1 इन्ची, तर हाम्रो समाजमा थुप्रै व्यक्तिहरूको देखेका छौं 4 इन्ची यता, 4 इन्ची यता, 8 इन्ची यता, अनि 4 किलो पनि यतै, 4 किलो पनि यतै, 8 किलो यतै, बस 16 किलो, 16 केजी, 1 पैक, फ्यामिली पैक। यो रोगको घर बनिन्छ। हेर्नुस्, यो मेरो पनि आफ्नो अनुभव हो। म पनि 17 वर्ष अगाडि म पनि 115 किलोको थिएँ। मलाई डायबिटिज भयो। 30 वर्षको उमेरमा मैले इन्सुलिन लगाएँ, डिप्रेसनमा गएँ। पछि यही योगको कारणले एउटै भावना कानमा गुन्जियो मेरो। त्यति बेला मलाई गुरु योग केही थाहा थिएन। बस टिभी खोलेको थिएँ। स्वामी रामदेव महाराजले एउटै बन्दुका आसन गर्नुभएको थियो कि भन्नुभएको थियो, देखो ये बन्दुका आसन करने से तुम्हारा डायबिटीज केयर नहीं क्योर हो जाता है। त्यही शब्द कानमा गुन्जियो, मनमा विचार गरेँ अनि योग सुरुवात गरेँ। 1 महिनामा मैले 20 देखि 25 केजी वेट घटाएँ अनि इन्सुलिन पनि हटाएँ। त्यसपछि योगमा लागेँ। त्यसैले मेरो आफ्नो अनुभव यहाँलाई शेयर गरिरहेको छु मित्रहरू। आफूले जीवनको योग भनेकै आफूले अनुभव गर्ने हो। योगको किताब पढेर, शास्त्र पढेर कहिले पनि हामी स्वस्थ हुँदैनौँ। योगको किताब पढेर आफूले जीवनमा लागू गरेपछि मात्र अनि स्वस्थ जीवन बन्छ। मेरो आफ्नो अनुभव हो यो। त्यसैले प्र्याक्टिस, अभ्यास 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 वैराग्याभ्याम तन्निरोध। शास्त्रमा त लेखिएको छ, तर कन्ठ गरेर हुँदैन रहेछ। अभ्यास र वैराग्यले जीवनको सम्पूर्ण तमाम ती दुःख, पीडा, कष्ट सबै हटेर जान्छ। यो त हामीले बुझ्यौं, शास्त्रमा लेखेको कुरा, किताबमा लेखेको कुरा। तर त्यसलाई हामी कार्यान्वयन गर्न पाएनौं भने न हामी रोगबाट मुक्त हुन्छौं, न भोगबाट, न शोकबाट, न तनावबाट हामी मुक्त हुन्छौं। त्यसैले चलाउनुस् पेट। आउनुस् अग्निसार क्रिया। यही पेट हो मेन मुख्य अग्निसार क्रिया। श्वास छोडेर पेटलाई भित्र बाहिर गर्ने। यो हो अग्निसार क्रिया, अग्नि तत्वको विकास गर्ने। यसमा हामी नौली क्रिया पनि गर्न सक्छौं। पेटलाई घुमाउने, पेटलाई पनि हामी घुमाइदिन्छौं, जसलाई नौली क्रिया भन्छौं। तपाई गर्दै जानुस्। बसी बसी अनुहारबाट पसिना निस्किन थाल्छ मित्र। पसिना निकाल्नलाई एक्जर्सन गर्नै पर्छ, जरुरी छैन। गर्नुपर्छ एक्जर्सन पनि। यसको अर्थ यो होइन कि एक्जर्सन नगर्ने भन्ने होइन। शरीरको क्षमता अनुसार एक्जर्सन, अभ्यास सबै गर्नुपर्छ। तर यो पनि हो कि हामी प्राणायाम गरेर, अभ्यास गरेर, शरीरको अग्निसार क्रिया गरेर, पेटको अभ्यास गरेर हामी शरीरलाई वार्म अप गर्न सक्छौं, तताउन सक्छौं। आउनुस् अब हामी गर्छौं अनुलोम विलोम प्राणायाम। एकछिन शान्त भएर आज म यहाँलाई अनुलोम विलोम प्राणायाम र भजनमा यहाँलाई राख्ने
प्रयत्न गर्छौं जुन सम्पूर्ण एनआरएनए का मित्रहरूलाई म डेडिकेट गर्न चाहन्छु। किन भन्दाखेरि आज जसरी एनआरएनए ले विभिन्न सेक्टरमा सहयोग पुर्याउनु भएको छ, आज जसरी चाहे आर्थिक रूपमा होस्, चाहे भौतिक रूपमा होस्, चाहे आध्यात्मिक रूपमा होस्, उहाँहरूलाई डेडिकेट गर्न चाहन्छु कि यो जीवन हाम्रो लागि मात्र होइन, यो जीवन अरूको लागि पनि हो। मधुबन खुशबू देता है, श्वास भर्दै श्वास छोड्दै, मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। यही भजन का साथ हामी आज अनुलोम विलोम प्राणायाम सम्पूर्ण व्यक्तिहरूको लागि, देशमा रहेका विदेशमा रहेका सम्पूर्ण सहयोगी मित्रहरूको लागि भजन का साथ आँखा बन्द गर्नुहोस्, जिउ सीधा, धार सीधा, दायाँ नाक बन्द, बायाँ नाकले श्वास तान्नुहोस्, बायाँ नाक बन्द, दायाँ नाकले श्वास छोडिदिनुहोस्। मधुबन खुशबू देता है, सागर सावन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है। बन पाए तो बन के दीपक जलता चल, सूरज ना बन पाए तो बन के दीपक जलता चल, फूल मिले या अंगारे, सच की राहों पे चलता चल, सच की राहों पे चलता चल, प्यार दिलों को देता है, अश्कों को दामन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है, सागर सावन देता है, मधुबन खुशबू देता है।
के सांस सभी की चलती रहे, चलती है लहरा के पवन के सांस सभी की चलती रहे। लोगों ने त्याग दिए जीवन के प्रीत दिलों में पलती रहे, के प्रीत दिलों में पलती रहे। दिल वो दिल है जो औरों को अपनी धड़कन देता है, जीना उसका जीना है, जो औरों को जीवन देता है, मधुबन खुशबू देता है, सागर सावन देता है, मधुबन खुशबू देता है। विश्राम, शान्त हुनुहोस्, शान्त हुनुहोस्। र यसरी हामी ध्यानका साथ अनुलोम विलोम प्राणायाम, जुन बायाँ नाकलाई ह भनिन्छ, दायाँ नाकलाई थ भनिन्छ, अर्थात् लेफ्ट नोज चन्द्रमाको प्रतीक, दायाँ नाक सूर्यको प्रतीक। चन्द्रमाको प्रतीक सद्भाव, प्रेम, करुणा, माया, ममता, वात्सल्यता। सूर्यको प्रतीक उत्साह, उमङ्ग, जोश, जाँगर। त्यसैले भगवानले सायद एउटै नाकको पाल बनाउँथ्यो होला यदि श्वास मात्र भर्ने भएको भए। यो वैज्ञानिक छ, यो साइन्टिफिक छ। जसरी चन्द्रमा, सूर्य यो ब्रह्माण्डमा छ, जसरी ब्रह्माण्ड पञ्चतत्त्वले बनेको छ, यो शरीर पनि पञ्चतत्त्वले बनेको छ। त्यसैले यो हाम्रो प्राचीन योग विज्ञानले ह प्लस थ, ह थ योग। बायाँ नाकले श्वास भर्छौं, शीतलता भित्र जान्छ। दायाँ नाकले श्वास भर्छौं, उमङ्ग, उत्साह, जोश, जाँगर भित्र प्रवेश गर्छ। बायाँ नाकले श्वास छोड्छौं, भित्री चिसो वायु बाहिर निस्किन्छ। दायाँ नाकले श्वास छोड्छौं, भित्री तातो विजातीय वायु बाहिर निस्किन्छ र अनि तातो र चिसोको ब्यालेन्स शरीरभित्र यही नाकले गर्छ। त्यसैले मनमा तनाव, दिमागमा प्रेसर, जे जस्तो समस्या छ त्यसको लागि अनुलोम विलोम प्राणायाम। हाइपोटेन्सन समस्या, बिर्सिने समस्या, कथा व्यथा, चिडचिडाहट समस्या, धैर्यताको नहुने समस्या, रिस उठ्ने समस्या, क्रोध आउने समस्या, इस समस्याको मुक्तिको बाटो हो अनुलोम विलोम प्राणायाम। त्यसैले योग विज्ञान, प्राणायाम, ध्यान आजको जुन वातावरण छ त्यो वातावरणलाई मुक्त पार्नको लागि मुख्य भूमिका खेल्छ। त्यसैले आज हामी घरमा बसिरहेका छौं, व्यापार व्यवसाय उद्योग धन्दा सबै बन्द भएको छ, आर्थिक चलायमान बन्द भएको छ, हर चीज लागौं कहीं न कहीं स्टप, जीवन नि ठ्याक्कै फुलस्त भएको जस्तो महसुस व्यक्तिलाई भइरहेको छ। तर त्यस्तो होइन मित्रहरू, त्यस्तो होइन। जीवन यही आर्थिक उन्नतिमा मात्र छैन। आध्यात्मिक चिन्तनलाई प्रायोरिटी गरौं। आध्यात्मिक चिन्तन त्यस सँगसँगै त्यसपछि भौतिक चिन्तन अनि आर्थिक चिन्तन अनि ब्यालेन्स हुन्छ। तपाईं आध्यात्मिक मात्र चिन्तन गर्नुहोस्, त्यहाँ पनि दुःखै दुःख छ। आर्थिक उन्नति, भौतिक उन्नति मात्र गर्नुहोस्, त्यहाँ पनि दुःखै दुःख छ। त्यसैले चाणक्य भन्नुहुन्छ, आध्यात्मिक उन्नति सँगसँगै आर्थिक उन्नति सँगसँगै आध्यात्मिक उन्नति।
र यिनै शुभ भाव यहाँहरू माझ होस् र आज हामी ध्यानात्मक प्राणायाम गरौँ र भोलि अवश्य पनि हामी केही शारीरिक व्यायामहरूलाई यहाँहरू सामु हामी प्रस्तुत गर्नेछौँ। रोग विशेष, जीवन विशेष, जीवन दर्शनको भावना, आफ्नो अनुभूति, आफ्नो अनुभव यहाँलाई भोलिको दिनमा पनि शेयर गर्छौँ। र हाम्रो त एउटै अभियान छ, योग कुनै धर्म होइन, योग कुनै व्यक्ति विशेष होइन, हरेक व्यक्तिको लागि योग हो, हरेक धर्मको लागि योग हो। म आज एउटै कुरा बताउन चाहन्छु, देशमा रहेका विदेशमा रहेका हरेक नेपाली दाजुभाइ दिदीबहिनीहरू, एनआरएनए का सम्पूर्ण आदरणीय व्यक्तित्वहरू, आध्यात्मिक चिन्तनमा लागेका सम्पूर्ण आदरणीय श्रद्धेय मित्रहरू, कि हाम्रो समाजमा जातीय भेदभाव, लैङ्गिक विभेद, धर्मको भेदभाव यो कसले गर्यो? शास्त्रले होइन, यो भगवानले होइन, यो ऋषिमुनिहरूले होइन, यो त केही नलेज भएका व्यक्तिहरूले यो विभाजित गरे। त्यो राम्रो नलेज यदि यसरी आध्यात्मिकमा लगाएको भए कहाँ विभाजित हुन्थ्यो हामी? न जातको विभाजित, न जातको विभेद, न त धनको विभेद, न त लैङ्गिक विभेद, न तेरो र मेरो भन्ने विभेद। त्यसैले भजनले भन्छ, ईश्वरका सन्तान हो हामी नर नारी, दुवै मिली बोकेका छौं सृष्टि रूपी भारी, जात हाम्रो एउटै हो मानिस हो थारा, प्रकृति र पुरुषदेखि छैन कोही पर, संसारका मानिसले अन्तरिक्ष चार्यो, हामीलाई कुसंस्कारले अन्धकारमा पार्यो, संकीर्णता त्याग्नै पर्छ ज्ञानको ढोका खोली, वैर भाव मिल्काएर बोलौं मिठो बोली। त्यसैले मित्रहरू, दुई शब्द कसैलाई मिठो बोली वचन बोलिदियौं भने आखिर के जान्छ हाम्रो? त्यही सद्भाव र प्रेम नै व्यक्त गर्ने हो। र योगले हामीलाई यही ज्ञान दिएको छ। शब्द ब्रह्म हो, ब्रह्म शब्दलाई हामी सदैव मनदेखि आत्मसात गर्नु जरुरी छ। अब शब्द होइन मित्र, अब शब्दले रोग निम्त्याउँछ, अब शब्दले वैर मनुष्यता निम्त्याउँछ, अब शब्दले तेरो र मेरो भन्ने भावना निम्त्याउँछ। समाजको रूपान्तरणको लागि यो भावना हरेक व्यक्तिमा रहोस्, भगवानसँग हामी यही प्रार्थना गर्न चाहन्छौँ। र अन्त्यमा म पुनः एकपटक यहाँहरू सम्पूर्णलाई धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा हामी 3 पटक फेरि ओमको जप गर्छौँ, त्यसपछि शान्ति पाठ गरेर आजको यो सत्रलाई, आजको यो प्रोग्रामलाई हामी समापन पनि गर्छौँ। आउनुहोस्, हात ज्ञान मुद्रा कुरामाथि आँखा बन्द गरौँ, ध्यान गरौँ, चिन्तन गरौँ, जीवनको यथार्थ शान्ति र आनन्दको महसुस गरौँ। प्राणायाम गरेको बेलामा आफूले के महसुस गर्यो त्यसलाई रिपिट गरौँ। प्राणायाम गरेको बेलामा आफूले के भावनामा हामी डुब्यौं त्यसलाई एकछिन रिपिट गरौँ ध्यानका साथ। अनि गहिरो श्वास भरेर 3 पटक ओमको जप।
शान्त रहनुहोस्, आँखा बन्द गर्नुहोस्। ओम कुनै धर्म होइन, ओम सृष्टिकर्ता मानिन्छ। आफ्नो आमाको गर्भमा हरेक प्राणी पहिलो स्टेजमा ओमकारको ओमको त्यो भावना अर्थात् ओमको त्यो चिन्हलाई पहिलो स्टेजमा देखिन्छ। त्यसैले ओमलाई सृष्टिकर्ता मानिन्छ। ओम संसारको पहिलो ध्वनि मानिन्छ। जुन शास्त्र, जुन गुरु, जुन ध्यानी तपस्वीहरूले ओमको जसरी व्याख्या गरेको छ, त्यो ओमलाई हामीले जीवनमा अनुभूति गर्ने प्रयत्न गर्ने। ओमको उच्चारण गर्दाखेरि किन वास्तवमा ओमलाई सृष्टिकर्ता भनेको छ, किन ओमलाई पहिलो ध्वनि मानिन्छ, किन ओमको भाइब्रेसनले, ओमको उच्चारणले मुटु रोग हुन दिँदैन। आज अमेरिकाको विश्वविद्यालयमा कार्डियोलोजिस्ट डाक्टरहरूको भेटघाटले एउटा अनुसन्धान गरे कि 21 पटक जसले ओमको जप गर्छ मुटुको रोग हटपट हुन पाउँदैन। यसरी अनुसन्धानले पुष्टि गरेको छ। र हामी भन्छौं कि हे डाक्टर साहबहरू, 21 पटक मात्र होइन, 108 पटक हाम्रा ऋषिमुनिहरूले प्राचीन पद्धतिलाई अपनाएर ओमको जप गर्न लगाएको थियो, त्यतिकै 108 पटक जप गर्न लगाएको होइन। र आज यो समय आएर एउटा अनुसन्धान गरेर यसलाई पुष्टि गर्यो। त्यसमा पनि धन्यवाद छ सम्पूर्ण डाक्टरहरूलाई कि ओमको भाइब्रेसनले, ओमको उच्चारणले शरीरको भाइब्रेट र मुटु रोगलाई फाइदा पुर्याउने यो अनुसन्धानबाट प्राप्त गरेको छ। त्यसैले ओम कुनै धर्म होइन, कहीँ लेखिएको छैन, कुनै शास्त्रमा लेखिएको छैन, न गीतामा कुनै पन्नामा लेखिएको छ भगवान श्री कृष्णले म हिन्दू भनेर, न पुराणमा कहीं कतै लेखिएको छ ओम अर्थात् शिवले म हिन्दू भनेर, न कहीं कतै बाइबलमा लेखिएको छ कि जिजस क्राइस्टले म क्रिस्चियन भनेर, न कहीं कतै धम्पटमा लेखिएको छ भगवान बुद्धले म बुद्धिस्ट भनेर, न कहीं कतै कुरानमा लेखिएको छ अल्लाहले म मुसलमान भनेर। शास्त्रको एउटै भावना छ, शान्ति, अहिंसा, आनन्द, सेवा, उमङ्ग। शास्त्रको एउटै भावना हो। यो त हरेक व्यक्तिले विभाजित गराइदियो। त्यसैले हामी जुनै पनि धर्ममा रहेर, जुनै पनि आस्थामा रहेर अरूको धर्म र आस्थालाई हामी भित्रै मनदेखि, हृदयदेखि सम्मान गर्न सकौं। र मेरो गुरु राम्रो, तपाईको गुरु पनि राम्रो, आहा तपाईको गुरु पनि कति सुन्दर, मेरो गुरु पनि कति सुन्दर। यही भावना सबैमा रहोस्। यिनै शुभ भावका साथ अन्तिममा हामी शान्तिको कामना गर्छौं। यो धरती, जल, वायु, अग्नि, आकाश, पृथ्वी, वायुमण्डल शान्त रहोस्। चराचर जगतका सम्पूर्ण प्राणी शान्त रहोस्। जहाँ बसे पनि नेपाल आमाको शान्तिको कामना गर्न सकोस्। चाहे देशमा रहोस्, चाहे विदेशमा रहोस्, चाहे नेपाली भनेर चिन्न नपाउन्, चाहे अनेकौं भावनाले चिन्न नपाउँ, तर हुँ त हामी नेपाली हौं, हुँ त हामी नेपाल हाम्रो देश हो, हामी नेपाली हौं। जहाँ बसे पनि, जहाँको नागरिकता भए तापनि मन त यो नेपाली हो। त्यसैले आउनुहोस् यिनै भावका साथ शान्तिको कामना गर्दै शान्ति पाठ। ओम देहु शान्ति, अन्तरिक्षम शान्ति, पृथ्वी शान्ति, राप शान्ति, लोकदय शान्ति, वनस्पतय शान्ति, विश्वदेवाय शान्ति, ब्रह्म शान्ति, सर्वं शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम शान्ति शान्ति शान्ति। दुवै हात माथि उठाउनु होला, दुवै हात घोट्नु होला, तातो बनाउनु होला। तातो हत्केलाले
आँखा सेक्नुहोला अनि अनुहारको मसाज गर्नुहोला। बिस्तारै आँखा हत्केला भित्रै खोल्नुहोला। यसरी हर दिन हामी प्राणायाम गर्छौं ध्यानका साथ, चाहे अफिसमा होस्, चाहे घरमा होस्, चाहे कोठामा होस्, समय जति पाउँछौं यही समयमा सदुपयोग गर्ने हामी प्रयत्न गर्छौं। मित्रहरू, आउनुहोस् अन्त्यमा अब हामी एकपटक हाँसेर आज हामी बिदा हुनेछौं। जीवन अनिश्चित छ, मृत्यु निश्चित छ मित्रहरू। मरेर जानु छ यो जीवन, छोड्नु छ यो शरीर। त्यसैले हाम्रो लोकगीतले भन्छ, चलेछ बतासुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताऊ हाँसेर। यसरी हाँसौं कि देख्ने मान्छेले पनि कस्तो पागलपन रहेछ, लाफ लाइक अ मैड मैन, हाँस्दै हाँस्दै। लाफिङ थेरापी, तनाव, डिप्रेसन सबैबाट मुक्त। धन्यवाद। पुनः एकपटक एनआरएन का निवर्तमान अध्यक्ष आदरणीय भवन भट्टज्यू, सदस्य सचिव आदरणीय जनक विक्रम शाहीज्यू, हाम्रा योग ध्यान कार्यक्रमका नेपाल संयोजक शोभिता सिंखडाज्यू र कार्यक्रममा जोडिनु भएका सम्पूर्ण देश विदेशमा रहनुभएका एनए मित्रहरू र विभिन्न व्यक्तित्वहरू सम्पूर्णलाई विशेष धन्यवाद दिन चाहन्छु। र पुनः एकपटक म आदरणीय बिना काफ्लेज्यूलाई पनि विशेष धन्यवाद दिँदै यहाँहरूको जीवन सुन्दर रहोस्, यहाँहरूको जीवन आध्यात्मिक रहोस्, यहाँहरूको भावना प्रेम सद्भावले रहोस्, आरोग्य बनोस्। माता ईश्वर भगवान प्रभु परमात्माले सदैव सबैको रक्षा गरून्, यिनै शुभ भाव राख्दै म पनि बिदा हुन चाहन्छु। फेरि भोलि यहाँहरूसँग भेट्ने बाचाका साथ सम्पूर्णमा धन्यवाद। नमस्कार। ओम।